नमस्ते सबैजनामा म चाहिँ आज हजुरहरूलाई चाहिँ एउटा स्क्यामरबाट बच्नको लागि एउटा त्यो दुर्घटना छ त्यो दुर्घटनाबाट बच्नको लागि हजुरहरूलाई म एउटा भिडियो बनाएर चाहिँ म देखाउँदैछु तपाईँहरूलाई है। कस्तो भन्दाखेरि यो अहिले प्रायः जसो फेसबुकमा आइराख्ने तपाईँको अनलाइन लटरी फर्म भनेर जुन आइरहेको छ ल हेर्नु है, यो फेसबुकमा म देखाउँछु हजुरलाई, यो पेजहरू देखाउँछ। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो प्रायः जसो यो के भन्छ तपाईँहरूको यसमा चाहिँ के भन्छ यो जुन यो अनलाइन लटरी फर्म भनेर आइरहेको हुन्छ नि, यो यस्तोहरू पाउनु है, म तपाईँलाई देखाउँछु। यो गेमहरू चाहिँ जुन चलिरहेको छ यसमा चाहिँ धेरै मान्छेहरूले चाहिँ एकदम ठगिनु भएको छ है। यो कुराहरू चाहिँ नठगिनु होला, यो चाहिँ नहोस्, तपाईँहरू चाहिँ यो दुर्घटनाबाट बच्नुहोस् भन्नको लागि चाहिँ म तपाईँहरूलाई म यो भिडियो बनाएको है। यसमा अरू खासै भन्नुपर्ने केही छैन। तपाईँहरूलाई चाहिँ म यो दुर्घटनाबाट बस्नु होला, यस्तो आफ्नो भएको पैसाहरू चाहिँ सकेसम्म चाहिँ नजाओस् भन्नको लागि चाहिँ म तपाईँलाई एउटा भिडियो बनाएर बनाउँदैछु। कस्तो भन्दाखेरि चाहिँ तपाईँको ल म पनि यो खेल्छु नि त भनेर चाहिँ उसलाई चाहिँ स्क्यामरलाई चाहिँ म एउटा दिमाग चाट्या भन्दा नि उसलाई चाहिँ विचार गरेको थिएँ होइन। ल उसले चाहिँ यो गरेको, अनि इज दिस रियल भनेर भन्यो, यो रियल हो भनेर उसले यो यस्तोहरू पठायो होइन। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अनि उसले चाहिँ यो भन्यो लगे कार्डहरू पुरा मूल्य 24,800 भन्नु भन्यो होइन। यो सुरुमा चाहिँ तपाईँको 16,800लाई चाहिँ पहिला बुकिङ गरेर 10% पेमेन्ट गर्नु भने चाहिँ तपाईँहरू चाहिँ खेल्न सक्नुहुन्छ 50वटा कार्डहरू। अनि त्यो जितिसके पछाडि जितेको रकम पुरा प्राप्त गर्नको लागि चाहिँ 16,800 चाहिँ तपाईँ तिर्नुपर्ने हुन्छ भनेर भन्यो होइन। अनि फेक जस्तो लाग्यो भनेर मैले भनेँ। अनि फेक जस्तो लागेपछि अनि उसले चाहिँ यस्तो मेसेजहरू गरिरहेछ, अनि यो भनिरहेछ। अनि जितेको पैसा चाहिँ कसरी आउँछ सर भनेर भन्दाखेरि चाहिँ अनि उसले चाहिँ जितेको सम्पूर्ण रकम 10% यो भनिरहेछ, तपाईँले यो यस्तो कुराहरू गरिरहेछ। अनि त्यहाँबाट यो भन्दाखेरि चाहिँ मैले भने खै तपाईँहरूले चाहिँ पैसा ट्रान्सफर गरेको स्क्रिनसटहरू पठाउनुहोस् त हेरौँ अनि मात्र भन्नु भने। अनि यो भनिसके पछाडि अनि त्यहाँबाट उसले चाहिँ मलाई एउटा बनाएँ होइन। अनि यसमा चाहिँ मैले गरिरहेको छु सुन्नुहोस् है। हजुरहरूले पठाउनु के अरे त्यो जितेको साथीहरूलाई पैसा ट्रान्सफर गरेको छ भने पठाउनु त हेरौँ, अनि विश्वास लाग्छ अनि मात्र खेल्नु पर्ला। आजभोलि यस्तो स्क्याम भइरहेको छ, त्यही भएर विश्वास नलागेर मात्रै हो, हेरौँ न खै। अनि यो भनिसके पछाडि चाहिँ उसले चाहिँ यस्तो यो पठाइराख्यो है, यहाँ हेर्न सक्नुहुन्छ। अब उसले चाहिँ कति भनेर हालेको छ भन्दाखेरि ल दिपक भनेर यो कति 3,68,000 भनेर हालेको छ एउटा। अनि अर्को चाहिँ 5,53,000 समथिङ कति छ होइन। यस्तै रकमहरू हालिराखेको छ, यस्तो गरेर गरिरहेछ। अनि उसले चाहिँ यस्तो यो उनीहरूले चाहिँ पहिला रेडी बनाएर राख्दो रहेछ क्या। उसले त अब हामी जस्तो कतिजनाले ठगेको छ यो अब रकमहरू त उसलाई चाहिँ चाहियो होइन, यस्तो गरिराख्दो रहेछ। अनि त्यस पछाडि अनि मैले यस्तो कुरा गर्दै गयो। अनि तपाईँहरूको चाहिँ के छ यो अवस्था चाहिँ, तपाईँहरू कहाँबाट गेम खेलाउनुहुन्छ भनेर भने। अनि यो भनिसके पछाडि चाहिँ अनि उसले चाहिँ तपाईँहरू चाहिँ कुन ठाउँबाट गेम खेलाउनुहुन्छ, यो फेक रहेछ भने मेरो पैसा जान्छ भनेर मैले उसले भनेपछि उसले चाहिँ यस्तो पठायो मलेसियाबाट हो सर, यो जेन्युन लोटरी हो, तपाईँ ढुक्क भएर खेल्दा हुन्छ, भाग लिन सक्नुहुन्छ भन्नु। अनि हजुरको नेपालमा अफिस छ कि छैन भनेर भन्दाखेरि नेपालमा अफिस छैन सर भन्नुभयो। अनि यो भनिसके पछाडि मैले उसलाई चाहिँ ल एउटा यो बनाएर पठाएँ। एकपटक हजुरहरूले खेलाउने त अफिसको जुन साथी हुनुहुन्छ नि उहाँको यसो फोटो पठाउनु, अनि त्यसपछि बल्ल मात्र फिक्स हुन्छ। होइन भने त फेरि पैसा यत्तिकै डुबिहाल्छ। अनि को हो के हो हाम्रो पैसा त्यति गइहाल्छ, नत्र खेल्नुहुन्छ एकचोटि गर्नु, अनि त्यसपछि बल्ल फिक्स भएर म पैसा हाल्छु। अनि क्युआर पनि पठाउनु है त, एकचोटि खेलाउने मान्छेको फोटो पठाउनु, अनि त्यस पछाडि क्युआर पठाउनु, अनि बल्ल म ढुक्क भएर पैसा हाल्छु। क्युआर नै पठाउनुहोस् है त। अनि यति भनिसके पछाडि चाहिँ उसले यो मात्रै फोटो हाल्यो। उसले चाहिँ यो नै तपाईँको फेस देखाउनु नि त भनेर भन्दाखेरि त्यो हालेन, यो चाहिँ हाम्रो म देखिराखेको भनेर मैले मेसेज गरेँ है। यहाँ होइन यो त देखिरहेको, मैले फेस पठाउनु न, फेस पठाउनु। यो त म अघि नै त्यही देखेर त अनि यतापट्टि आएको। अब पैसा यताबाट हाल्यो फेरि यता गयो भने त म कसलाई विश्वास गरिदिनु त कि, त्यही भएर एकचोटि पठाउनु नि त। त्यो यस्तै अगाडि पछाडि ब्याकग्राउन्ड देख्ने तरिकाले मलाई फोटो पठाउनु, अनि त्यसपछि म पैसा हाल्छु अनि क्युआर हाल्नु। अनि यो भनिसके पछाडि चाहिँ उसले भाग लिन त हामीले जबरजस्ती गर्ने होइन नि, तपाईँले ट्रस्ट छ भने मात्रै लिने हो भनेर भने उसले चाहिँ होइन। उसले चाहिँ अब हो कि ल हो कि भन्ने टाइपको एउटा सोझा मान्छेलाई चाहिँ यस्तो तरिकाले फसाउँदो रहेछ। उनीहरूको एउटा चाहिँ यो प्लान कति मान्छेहरूको पैसा ठगिरहेको होला है। अस्ति पनि एउटा न्युज आएको थियो, एउटा टिचरलाई चाहिँ 18,000 समथिङ कति ठग्यो भन्ने आएको थियो। त्यसपछि मैले मेसेज पठाएको सुन्नु है त। तपाईँले त्यति नै विश्वास काबु गर्न सक्नुहुन्न भने त के होइन, हजुरलाई चाहिँ आफ्नो मान्छेको फोटो पठाउनु के भयो त। अब ट्रस्ट भन्ने कुरा त त्यही हो, अहिलेको उसमा त्यो ट्रस्ट भन्ने कुरा त सबैको लाग्दैन, त्यही भएर भने हो म खेल्ने भाग लिने भनेर हजुरलाई
भनेको हो र ठिक छ पठाउन मिल्छ भने पठाउनु मिल्दैन भने त के भन्नु है अनि त्यो क्युआर पठाउनु भएन खै त्यो उनी पठाउनु भएन क्युआर नि हाल्नु भएन अनि यो भनिसके पछाडि चाहिँ उसले बल्ल मलाई भोइस मेसेज पठाए है भोइस मेसेज सुन्नुहोस् है त तपाईँले ट्रस्ट लाग्दैन भने भागै नलिनुहोस् मैले तपाईँले मेरो लागि भाग लिने होइन नि सर र मसँग भाग लिने होइन कि तपाईँले मलेसिया स्पोर्ट लटरीसँग भाग लिने हो मलेसिया स्पोर्ट लटरी तपाईँले पैसा दिने हो मैले व्यक्तिगत रूपमा पैसा दिन्थेँ भने त म घरबाट लिएर तपाईँको घरमा पुर्याइदिन्थेँ होला नि सर अनि अर्को पनि सुन्नुहोस् है जस्तो हामी कम्पनीको मार्गदर्शक इम्प्लोय हो काम गर्ने मान्छे हो तपाईँले मार्गदर्शन गर्ने मान्छे हो तपाईँले यदि भाग लिन चाहनुहुन्छ भाग लिन चाहनुहुन्छ भने नलिनुहोस् त्यसमा त हाम्रो कुनै पनि आपत्ति छैन नि हामीले भन्नु खोजेको तपाईँले भाग लिँदा फरक पर्ने र नलिँदा फरक पर्ने केही पनि फरक पर्दैन हामीलाई है त अनि उसले यो भनिसके पछाडि मैले मेसेज पठाएको छु है सुन्नुहोस् है होइन त्यो भाग लिँदा फरक पर्ने नपर्ने भन्ने चाहिँ होइन म पनि त्यो गेममा इन्ट्रेस्ट भएर तपाईँले म मेरो उ गरे हो त्यही त नि अब हजुरले चाहिँ ल त्यति कुराहरू क्लियर गरिदिनु भने मलाई पनि भाग लिन सजिलो भयो नि त त्यही भएर मात्रै हो इम्प्लोय भन्ने त्यही त अब हामीलाई ट्रस्ट हुनु पऱ्यो नि त लगानी गराएपछि त्यो पैसा डुब्यो यता त्यो हुन्छ कि भन्ने कुरा मात्रै भन्ने हो अब यत्तिकै पैसा दिनु त अलिकति हुन्छ नि त त्यो अनि यो भनिसके पछाडि चाहिँ अनि ल सुन्नुहोस् है यो भनिसके पछाडि चाहिँ उसले मेसेज के पठाएको छ भन्दाखेरि हामीले त्यो गर्न मिल्दैन पर्सनल डिटेल किन पठाउने पर्सनल डिटेल होइन नि त प्रोफेसनल कुरा गरिरहेको छौँ प्रोफेसनल कुरामै अड्किने हो सर यस्तो खोजिरहेको छ यस्तो दाउ गर्नु खोजिरहेको छ अनि पछि चाहिँ उसले सकेन नसके पछाडि चाहिँ यो व्यक्तिले दिन्छ अनि मैले भाग लिन्छु भन्नु मलेसिया स्पोर्ट लटरी तपाईँले भाग लिनको लागि तपाईँले प्रेरित गर्छ मलेसिया स्पोर्ट लटरीसँग भाग लिने हो र तपाईँले इनाम प्राप्त गर्ने मलेसिया स्पोर्ट लटरीबाट प्राप्त गर्ने हो र त्यसको लागि हामी तपाईँले मार्गदर्शन गर्नको लागि हामी तपाईँको सधैँ तपाईँकै साथमा छौँ अनि यस्तो गरिसके पछाडि अब मैले चाहिँ यताबाट पठाएँ तपाईँहरू लिगल्ली तरिकाले नै काम गरे भए त अनि आफ्नो पर्सनल डिटेलहरू पठाउन के समस्या पर्थ्यो त अफिसकोहरू केही होला नि त अफिसको स्टाफहरू कर्मचारी भन्ने होला नि त तपाईँहरूको आइडी कार्डहरू होला यता त्यो होला त्यो नि पठाउन सक्नुहुन्न भने त अनि त्यो मैले भनेको उनीहरूलाई चाहिँ तपाईँको आइडी कार्डहरू छ भने अफिसमा काम गर्ने भएपछि त अफिसको आइडी कार्डहरू हुन्छ त्यो त त्यो भयो भने पठाउनु नि त भन्दाखेरि चाहिँ उसले चाहिँ मलाई के भन्यो भन्दाखेरि सुन्नुहोस् पठाउन समस्या होइन सर हाम्रो पनि प्राइभेसी भन्ने कुरा हुन्छ पर्सनल डिटेल पठाउनै पर्छ भन्ने छैन यो प्रोफेसनल वर्क हो प्रोफेसनल कुराहरू मात्रै गर्न एकदमै राम्रो होला जायज पनि होला है त उसले त्यो भने है अनि त्यसो सर हजुरले चाहिँ अब पर्सनल डिटेल भन्छ तपाईँको पर्सनल डिटेल मागे होइन नि त अफिस भनेपछि अफिसको कर्मचारी हो भन्ने कुरा चाहिँ हुन्छ नि त आइडी कार्डहरू यताउति हुन्छ अब हामी पनि अफिसमै काम गरेर मान्छे हो तपाईँको आइडी कार्ड त होला नि त तपाईँले पर्सनल डिटेल घर कहाँ हो के हो भन्नु मात्रै सोधे त होइन नि त तपाईँको एउटा त्यो आइडी कार्ड मात्रै पठाए त भइगयो नि तपाईँले अफिसले काम कर्मचारी भएपछि आइडी कार्ड दिएकै हुन्छ अनि त्यो भनिसके पछाडि चाहिँ उसले चाहिँ मलाई चाहिँ पछिबाट मेसेज गर्न छोड्यो अनि उसले चाहिँ उसले बुझिसक्यो यो चाहिँ अब यसलाई चाहिँ ठगाउन सक्दैन है भने पछाडि चाहिँ उसले अब मलाई मेसेज गर्न छोड्यो यस्तो कुराहरूबाट चाहिँ तपाईँहरू जोगिनुहोस् भन्नको लागि चाहिँ एउटा यो चेतनामूलक म तपाईँहरूलाई भिडियो बनाएको हो होइन यो कुराहरूमा चाहिँ तपाईँहरू कोही कोहीलाई चाहिँ होइन त्यो देख्दाखेरि गरौँ न त भन्ने हिसाबले चाहिँ त्यो हुन्छ मलाई नि पहिला भएको थियो तर म चाहिँ त्योबाट जोगेँ है म चाहिँ त्यो गर्न सकिनँ किनभने यो स्क्यामर नै हो भन्ने चाहिँ कुनै न कुनै ठाउँहरूमा हेरिरहेको थिएँ गर्दाखेरि चाहिँ यस्तो भइरहेको थियो त्यो भएर चाहिँ यस्तो कुराहरूबाट जोगिनु सकेसम्म आफ्नो यस्तो स्क्यामबाट जोगेर आफूले मिहिनेत गरेर कमाएको पैसाहरू चाहिँ खेर नजाओस् भन्ने हेतुले चाहिँ म बनाएको छु र हजुरहरू चाहिँ सबै कुराहरू सजग हुनु होला भन्दै म बिदा हुन चाहेँ हस्त धन्यवाद नमस्कार।